हेलो नमस्ते हेरिरहनु भएको सबैजनालाई म अर्को एउटा भिडियो लिएर आएको छु र सायद टाइटलमै थापिसक्नु होला अब भिडियोको के हो बारेमा। आज सुजन जिम्बा र क्षितिज केसी तारीलाई भेट्ने आज सो एक दुईवटा प्लान्सहरू छ दिमागमा र एक दुईवटा प्रोजेक्ट्सहरू चाहिँ को बारेमा यसो छलफल गर्ने भनेर सो आज चाहिँ रमाइलो हुनसक्छ एकदम। र त्योभन्दा अगाडि चाहिँ एकचोटि यो क्यामराको एउटा सानो ह्यान्डल स्यान्डल एसेसरिज किन्न जानु छ पसलमा। मैले हुन त नेटमा सोधे हेरेको हो, सो त्यो पसलमा छ कि छैन हेर्न जानु छ। र हुन त फोन गरेर सोधे पनि हुन्थ्यो सामान पाउँछ पाउँदैन भनेर, तर अब नेपाल हो, नेपालमा पसलमै जानुपर्छ। फोन गरेर सोधेर त्यो अधकल्टो इन्फर्मेसन मात्रै आउँछ। सो जस्तो होस्, पानी परोस्, हिलो होस्, जेसुकै होस्, पसलै गएर सोधेर साउजीको अनुहार हेरेर कुरा गर्नुपर्छ नेपालमा। सो त्यहाँबाट मात्र थाहा हुन्छ तथ्य कुरो के हो। सो एकचोटि त्यहाँ जाउँ अनि त्यसपछि केटाहरूलाई भेट्न जाउँ होला। ऑलराइट गाइस, ओके सर, हामी ओली स्टोर आइसकेको छ। म यहाँ भ्लग चाहिँ बनाउँदिनँ भनेको, यस्तो चिज देखियो क्या यहाँ यहाँ हार्ली डेभिडसन रहेछ यार। कसको हो यो बब्बा रहेछ? लु यही किनिदिउँ क्या हो बल रहेछ यार, यो त बबल बाइक देखियो रमाइलो भयो। ओके सो यहाँ सामान भेटेन, हामीले खोजेको सामान, मैले ह्यान्डलहरू, अलिकति स्क्रिन, मोबाइल होल्डरहरू खोजेको छ, भेटेन। सो अब यहाँबाट हामी घर फर्किँदैछौँ अनि त्यसपछि हामी हिरोहरूलाई भेट्न जान्छौँ। ल ओके सो म यहाँ रोडमा आइसकेको छु, माइक अन गर्दा बिर्सेर सर। ओके सो म यहाँ बानेश्वर आइसकेँ, सोरोखुट्टे जानुपर्छ क्षितिजलाई पिक गर्नलाई। सो त्यसलाई पिक गरेपछि अनि हामी जिम्बालाई पिक गर्छौँ अनि हामी कहीँ गएर चिल गर्ने हो। सो जाउनु त दारीलाई पिक गर्नलाई। ओके सोरोपुट आइपुग्यो, क्षितिज आफ्नो कम्युनिटी च्याम्पियनको काम सम्केकी सिद्ध्याउँदै आउँदैछ। सो त्यसलाई कुर्नु जेल चाहिँ मलाई के भन्न मन लाग्यो भन्दाखेरि, अघि बाटोमा आउँदाखेरि क्या एउटा कस्तो इन्सिडेन्ट भयो भन्दाखेरि, बाइकमा दुइटा एउटा कपल थियो अनि पछाडि केटीले चाहिँ जस एकदम छोटो स्कर्ट लाएको थियो। अब स्कर्ट लाउँदा त्यस्तै छोटो हुन्छ, त्यहाँ माथि त्यो स्कर्ट लाएर बाइकमा बस्दा त झन् छोटो हुन्छ। पछाडि एउटा बाइकवाला पिसा गरे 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 झन्डै हान्दिरहेर मैले त्यसलाई यस्तो यताउति झेपा थिएँ कि। अब सो अनि त्यसपछि अर्को कपाल साइडमा अर्को कपाल गइरहेको थियो, ब्रोले पनि अब हुन्छ नि त्यही बाइककै पछि पछि गएको गए पछि केटा र केटीको झडै परिदिरहेको क्या। अब हुन्छ नि मैले पत्रा रमाइलो चाहिँ म जस हाँस्दै आएँ क्या, अब त्यो कपालको बेकारमा झडा कहाँ काम गर्न गइरहेको थिएँ। ब्रोले पनि यार अब जस केटाहरू त्यस्तै त हो, केटाहरू यार के गरेर केटाहरू मान्छे कहाँ कुन सुरमा गाडी चलाएर हुन्छ, हामीहरू जस्तो सिधा सादा मान्छे अनि तिमीहरूले मुला त्यो त्यसरी चाहिँ तिग्रा हेर्दै दौडेर नि हुन्छ, कहाँ रेड लाइट छ, कहाँ चाहिँ लेन क्रसिङ छ त्यो नहेरी जस्तो बाटो चाहिँ मा चाहिँ ध्यान दिउँ बाटोमा होइन, अब त्यो अर्को बाटोमा किन ध्यान दिने त्यो अर्को बाटो हो। सो आफ्नो काममा ध्यान दिनु पऱ्यो रोडमा, त्यो यताउति जस्तोतिर चाहिँ हिँड्ने काम गर्ने होइन होइन। अब केटीहरूलाई लुगा नला भन्न त मिल्दैन नि, त्यो त उनीहरूको अधिकारको कुरा हो होइन, तर या म्यान इट्स नर्मल नि त्यस्तो, त्यो बाइकै पिछै गरेर साइकै भएर त्यो ट्राफिकमा गाह्रो हुँदो रहेछ त्यस्तो भयो भने। जस्तो बाइकहरू झुन्डिने क्या एउटा बाइकमा के रहेछ भनेर भने त कपाल चलाएर अनि एउटा केटले स्कर्ट लगाएर क्या, अब चार पाँचवटा बाइक वरिपरि झुन्डिरह हुन्छ हो, त्यस्तो नगरौँ यार, कमन रोडमा त चलाउनु पऱ्यो नि होइन। ल हाम्रो आधा घन्टा कुराएपछि आइपुग्यो बल्ल, यो बिजी मान्छे कामै काम थियो, अझै सकेर एकजनाको छोडेर हिँडेको ल। अरे सानो क्यामेरा खतरा रहेछ, चुलपुल ब्याक इन द हाउस फुलिने खस्यो नि त यार, कहाँ केटाहरूलाई जस म काने केटाकेटीहरूलाई काने सुनाएर बसिरहेको थिएँ म बाटोमा के के भयो भनेर, के भयो तनाउन्जेलसम्म टाउको मात्रै आउँछ है, अब मेरो दाडी मात्र आयो नि त अस्ति रहेछ त्यहाँ अस्ति नै छ, लास्ट दामी छ भने आइपुग्यो स्वयम्बु आयो है स्वयम्बु
ल हे स्वयम्भूको दर्शन गरिहालौँ ल कोकोलाई हो तीर्थमा लाँदो छ तीर्थमा म यस्तो हाँस्दै आएको क्या त यति होइन त्यो बुढो त्यहाँ त्यतै गयो होइन त्यसपछि अब म त हिँडिरहेको छु नि त अनि ल अब यसले मलाई दुःख दिन्छ भन्ने भइसक्यो होइन उसलाई त राइट जाने रहेछ ब्रो स्ट्रेट यता लेफ्ट राइट हान्न पनि यता बस्न मिलेन नि त ब्रो अनि जे मैले त्यो सबै काण्ड कतातिरबाट जाने हो अनि त्यो काण्ड सबै काण्ड चाहिँ हेर्दाखेरि चाहिँ मैले खासै उतातिर चाहिँ हेर्न पाएन क्या मिनी ट्राइपड हो त्यो धेरै हाँस्यो भने फेरि सजन श्रेष्ठ भन्ला सदनको हाँसो हाँसोले पेट एकदम ठुलो हुनुपर्छ के पेटबाट निकाल्नु पर्छ यार अनि पेटै छैन हाम्रो अनि त्यो भित्रको त्यो चार पाँचवटा लेयरको बोसो बटारेपछि गएर हाँस्ने हो कि र तर यु नो वी लभ यु होइन यति हाँसो गर्दै अलिकति लाइक्स बढ्छ कि जिम्बाले हामीलाई घुमा घुमै छ यार कतै कहिले स्वयम् आइज भन्छ कहिले बनौतीले आइज भन्छ फेरि हामी धेरै कोसिस गर्नु पनि मिल्दैन सन्किहाल्छ त्यो जिम्बा म्यान गाह्रो छ यार आधा घन्टा भइसक्यो हामी स्वयम् चारचोटि घुमिसक्यो यार ब्रो कहाँ भने त्यसले के कहाँ हो पूर्व कता हो पूर्व भर्खर बना भर्याङ पुरानो देख्छ कुचे हो कहाँ हो पुरानो भर्याङ यो अब घुमे घुमेछौँ हामीलाई हामी अब पत्ता लगाउनु पऱ्यो रमाइलो भएर आएको छ हाम्रो यत्तिकै जे स्वयम् घुम्यो आज मजाले अब तीर्थ यात्रा गरौँ है ल है यही हो यस्तो धेरै घुमिसक्यो स्वयम्भू कि अब म धर्म परिवर्तन गर्छ जस्तो लाग्छ काट्नु पर्छ पर्दैन मैले भनिहालेँ नि दसचोटि यही घुम्ने हो कि अब एकचोटि फोन गरेर जिम्मालाई हामीले सोधेर कहाँ ब्रो भनेर सोध्यो नि त्यो घर जान्छ क्या म त आठ पनि छैन सोध्ने म घुमिरहन्छु बरु त्यसले फोन गरिन्छ यतातिर टिबेटन मोमो हान्नुपर्छ यार ब्रो अब यतातिर यतातिर छ होला नि त नि जाने त्यसले भनेको चाहिँ यताबाट होइन अब यो जानु मिल्छ मिल्दैन त यो सोध्नै पर्छ यार काए ना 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 वान बे नै ए ए त्यो दायो गाडीको सस्पेन्सन खतरा छ भनेर क्या ए भनेर अब यतै भयो कि यसले भनेको यतै हो अब देख्नुपर्छ त्यसलाई जोस् अब फोन गरौँ नगर्ने जोस् एकदम पसिना ससिना निकाल्यो ब्रो हामी त घुमेँ घुमेँ भन्यो भने मात्रै खुसी हुन्छ त्यही जो मलाई भेट्नलाई मिहिनेत गरेछ केटाहरूले भनेर क्या ल अब भेटेर भेट्छ ल तिम्रै गेट बाहिर बस्दैछ क्या अब हेरौँ खै डान्सबाट के अरे यताउता गएर आउँछु है यताउता मिटिङ हो कि कस्तो राख न ल्याङ्न गर दस बाह्रवटा केटी भए झ्याउ नि कि कसलाई के हुने कसलाई के भन्नु जिउँदै मान्छे मरिरहेछ भन्नुपर्ने अब लाइफ इज जहिले दिस इज मी इज दिस भेटेको खालि सुरुमै मलाई त्यही हो क्या
कुरा सुरु हुन्छ मन कटक कहिले के तपाईँको मन चाहिँ किन कटक रमाइलो बनाएको हो नि दुःख कति हुन्छ त होइन बाह्र बाह्र त दुःख हुन्छ अनि बाह्र त धेरै दुःख हुन्छ दुःख छ मेहनत छ मेन्टल टर्चर फिजिकलै मेहनत छ त्यहाँ होइन अब म त्यही त गाह्रो छ ब्रो यस्तो हुन्छ यस्तो अनि पानी पानी हुन्छ आज शुभ दिन भनेर पानी पानी परिसक्यो तर पानी परेछ यार पार पारतिर ल अब हेरौँ कहाँ डिसाइड गर्छौ त्यसपछि गर गरौँला नि त्यसै काम गर्ने त्यसपछि गरौँला पानी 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 गिम्बल गिम्बल ब्रो फोर पार राइस ल यहाँ जागेट बुद्ध चाहिँ हुन्छ है त्रिसनामा फेरि गाइस के छ खबर ओके बल्ल ल हामी टन्न खाना खाना खाइसकेपछि यहाँ दामी भइरहेको छ कुरा रमाइलो भइरहेछ म चाहिँ पानी खाइरहेको छु पिज्जामा पाइनएप्पल पनि मिठो हुँदो रहेछ को त्यो इटालियन पिज्जामा पाइनएप्पल नहाल भन्ने म पाइनएप्पलमा पिज्जा हालेर खान्छु अब को त्यो लगाएछ अब खानपिन सिद्धियो मिटिङ सिद्धियो जस बबाल आज चाहिँ केही होला जस्तो लाग्यो मलाई हामी तिनजनाको बिच होइन आज एकदम ऐतिहासिक दिन हुनसक्छ है हाम्रो लागि होइन त गरियो गरियो अब मेरो आज जस Today has been a very good day. Yes, very good. Yes, sir. Good. Yes, yes. Our pakhlas team are like, what is the bazaar? What is the bazaar? Pakistan. This area is Pakistan. We are from Pakistan. Assalamu alaikum. Pakistan is where? Okay, chata. Okay, Lajima. Lajima, you are from Pakistan. Thanks for the productive day, man. Oh. Hey, this is the day. Last quarter, bro. All the best. ल राम्रो जानु है ब्याक गेर हान्यो नि भयो फ्रन्ट गेर हान्यो ल हामी कतातिर अब हामी घरतिर जोस् आजको दिन चाहिँ के भयो त प्रोडक्टिभ भयो भएन एकदम प्रोडक्टिभ भयो नि ब्रो एकदम प्रोडक्टिभ आवाज थाहा भएर मेरो प्रोडक्टिभ भयो एकदम प्रोडक्ट निक्लियो टुबकको राम्रो छ जोस् जस टुबकले राम्रो प्रडक्ट निकालेर टुबकको प्रडक्ट मलाई मन पर्यो र अब छिट्टै के अरे समथिङ कुकिङ के के समथिङ इज कुकिङ नि अब के भन्छ राइट जस बजारमा यस्तो बबल सिजन आउँदैछ होइन हामीहरू अब जस यहाँ थ्री मस्केटियर्सहरूले केही प्लान गरिरहेको छौँ सो त्यही प्लान अनुसार चाहिँ आजको चाहिँ फर्स्ट ड्राफ्ट ड्राफ्ट सो अब त्यही त अनि अरू के छ अरू अब अरू प्लानमा त्यही अब क्षितिजको नि राम्रो प्रोजेक्टहरू हुँदैछ राम्रो राम्रो आउँदैछ यो पनि अनि कुकुर मर्लाई मर्दैन त्यहाँ अघि एउटा ट्रान्समिटर पड्केर बाँदर यार स्टेट भएछ आन्द्र भुडी गएछ घुमिहाल्छ र यहाँ ल बाँदर गायब भएछ बाँदर गायब पड्केर बाँदरको चेट भएछ यार अहिले अरू बाँदरहरू मात्रै छ ठिकै छ यस्तै हो होइन दिनभरि स्वयं घुमाइदियो यार आज र अब यो भिडियो एडिट हुन्छ उसो तपाईँले खतरा एडिट गर्नुहुन्छ कपिराइट लाग्छ उसो तपाईँलाई अनि भिडियोमा छेउछेउमा एउटा दुई तिनवटा लाइन लेख्नुहुन्छ चुतियापा जस्तो गरेर होइन लेखिहाल्नुहुन्छ तपाईँले होइन छेउमा भिडियोमा हाल्न मिलेन भने जे होस् छेउमा चाहिँ लेखेर होइन टेक्स्ट भए पनि लेखेर राख्नुहुन्छ त्यो बेलामै रियाक्ट गरेर पाएको तर हँसाउँछ खोजेको
Thank you for watching Utsav Dai's vlog. Thank you guys. Thank you for watching. And do subscribe to his channel, guys. Like, share, subscribe, press the bell notification button to get updated on the latest videos. Three some time, bye.